माधव नेपालको हिजोको जम्मै खत उनलाई म त्यति धेरै व्यक्तित्व भएको नेता लाग्दैन थियो कि। अब त्यो कागतालीले प्रधानमन्त्री भयो त के गर्ने, ज्ञान पनि हुनु पर्यो, बुद्धि हुनु पर्यो, सिप हुनु पर्यो होइन। माधव नेपाल, रामकुमारी झाँक्री र उहाँहरूको ग्रुपले गरेको काम चाहिँ भयङ्कर ऐतिहासिक छ। यो हेर्दा सानो देखिन्छ, ओलीले चुनाव गरे भए धेरै कुराहरू छरपष्ट हुन्थ्यो। ओलीको जति पनि गल्तीलाई चाहिँ माधवले सच्चाइ दिएर वास्तवमा नेपालमा लोकतन्त्र, कानुनको शासन, विधिको शासन, विधानको शासन, संविधानको शासन चाहिँ बचाइदिएकोले महान हो। तर यी दुईटाको सम्बन्ध चाहिँ मुख्य गरेर त्यो पुरानो हो के। रुख चिन्ह र सूर्य चिन्हले यो देश बन्नेवाला छैन। म रुख चिन्हमा बसेको मान्छे कुनै बेला मेरो उमेरले पनि म त्यो सक्रिय राजनीति गर्ने पक्षमा छैन। तर रामकुमारी झाँक्रीलाई एकदम शुभकामना दिन्छु र माधव नेपालजीलाई धेरै धेरै बधाई। सक्यो भने त रामकुमारीलाई मौका मिल्यो भने म उनलाई भोट माग्नै पनि जान्छु। भोलिको नेपालको प्रधानमन्त्री या राष्ट्रपति हुने खालको मान्छे चाहिँ माधव नेपालले चिमटे गरेर चाहिँ पछाडि धकेलेको के अरे केपी ओलीले त सिस्नु पानी मात्रै होइन कि तरवारले नै हानेको नि त। जो जानुभएको छ, सुरेन्द्र पाण्डेजीहरू, भीमजीहरू, तपाईँहरू साथीहरू पनि हो, भाइहरू पनि हो। म त योगेशसँग अलिअलि त्यो त लठेप्रा बोली छ। योगेशलाई पनि मैले आशा राखेको थिएँ। गोकर्णको त अङ्ग्रेजी थाहा सुनेदेखि नै म काबु भइसकेको। घनश्यामको त्यो कृषि मन्त्री हुँदाखेरि बोली चाहिँ मिठो, काम चाहिँ एउटा कन्सल्टेन्टको जस्तो मन्त्री देखेपछि तिनलाई पनि मैले पत्याउन छोडेको। ओलीको विरोध गरेर माधवको चाहिँ प्रशंसा गर्दाखेरि त उनीहरू माधवले आँट गरेर बनाएर गए। अब यिनीहरू आँट नगर्ने हुत्तिहार भनौँ न, डर छेरुवाहरू, डरपोकहरूले त चुनाव चिन्ह मात्रै रहेछ, विचार त रहेनछ होइन। सिस्नु पानी मात्रै होइन, पाखा लगाएर कति गरिसकेको मान्छेले। त्यस कारणले गर्दाखेरि भीम रावलजी जस्तो मेरो विचारमा म चाहिँ उनको भोटर भइदिए त म त कुरिहाल्थेँ। शाखा सन्तानसम्म दिन्न जस्तो लाग्छ होइन। गोकर्णको अङ्ग्रेजी देखेपछि मलाई अब काम त बिजुलीको सुरुमा गरेको थियो, तर ऊभन्दा राम्रो काम गर्ने त जनार्दन निस्कियो। योगेश बेचाराको बोली नै त लठेप्रा छ, त्यो एक्सेप्टेबल हुँदैन। मैले देखेको मेरो विश्लेषणमा त उनी मन्त्रीसम्म चाहिँ भयो, युवा हुन्, विद्यार्थीको उसमा, तर विचार शून्य छ। प्रत्यक्ष निर्वाचनमा चाहिँ ओली एमाले 0 हुनुपर्ने हो मेरो विचारमा, 0 हुनुपर्ने। समानुपातिकमा उनको बढीमा 10 सिट त्यो होला, किनभने त्यहाँ तलको सुकुलगुन्डाहरू त छ नि त। माधव नेपालको सामर्थ्य चाहिँ केपी ओलीलाई हराउनलाई 100% छ। यदि भोलि गएर माधवलाई चाहिँ ओलीको समूहले समाप्त गर्ने जस्तो सङ्केत आयो भने माधवले समाप्त गर्छ। यो तीनटा जसपा, माओवादी र माधवहरू मिल्यो भने पनि बहुमत ल्याउन सक्छ, अथवा ठुलो पार्टी, लार्ज पार्टी, बहुमत होइन, बहुमतदेखि लार्ज पार्टी हुनसक्छ। यो 4 पार्टी मिल्यो भने 2/3 ल्याउँछ होइन। यतापट्टि ओली एमाले र राजपा 0 हुन्छ। के अरे मन्दिरहरू 10 लाख छ भने चर्चहरू 10,000 होला, के हुन्छ। हाम्रो क्रिस्चियनलाई पनि तपाईँहरूले रक्षा गर्नुहुन्छ भने भोट दिन्छु भन्नेसम्म आएको छ। तर त्यो पैसा त अमेरिकाले अथवा अमेरिकामा कहाँ क्रिस्चियन छन् र, युरोपमा कहाँ क्रिस्चियन छन् र, कोही छन् अलिअलि देला। तर त्यो राजनीतिलाई प्रभावै पारेर राष्ट्रकै त्यो लड्ने जमाना गयो कि अहिले छैन। धेरै देशमा द्वन्द्वात्मक छ। म चाहिँ तुलना गर्दाखेरि चाहिँ दुईवटा कुरा। अहिले चाहिँ माधव नेपाल यो जुन छ नि, 72 सालको संविधानले बनाएको संवैधानिक प्रावधानहरू होइन, जति पनि यो संवैधानिक प्रावधानहरू, लोकतन्त्रको सङ्घीयता, समावेशिता, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यो चाहिँ बचाउनुको निमित्त ओलीले धरापमा पार्न लागेको थियो संविधान मिचेर होइन। यो संविधानमा धारा के अरे 76 को 5 चाहिँ अस्थिरता हटाउनकै लागि बनाएको। 72 सालको संविधानमा संसदीय कानुन, संसदीय व्यवस्थालाई थोरै सुधारेको, किनभने लगातार 2 वर्ष होइन के अरे गर्न पाइँदैन। 3 वर्ष चाहिँ लगातार
के भन्छ शासन गर्नु पाउनुपर्छ, काम गर्नु पाउनुपर्छ भनेको छ होइन। पार्टीलाई सरकारमा पुग्ने बित्तिकै 3 वर्ष चाहिँ अविश्वास ल्याउन पाउँदैन भनेको छ। त्यो एउटा हो संसदीय व्यवस्थामा सुधार। अलग खालको संसदीय व्यवस्था नेपालको हो तापनि संविधानले दिएको चाहिँ नयाँ कुरा सुधार गरेको। अर्को चाहिँ 3 वर्षमा इनकेस त्यसमा चाहिँ के भन्छ भयो के भन्छ अविश्वासको प्रस्ताव भए पनि त्यसमा चाहिँ त्यो पार्टीको हुइप लाग्नु पाउँदैन। त्यहाँ सदनभित्र रहने संसदभित्र रहने सबै सांसदहरू चाहिँ स्वतन्त्र हुन्छन् होइन। उनीहरूलाई चाहिँ पार्टीको हुइप लाग्दैन भनेर 5 मा त्यो प्रावधान राखेको प्रष्ट नहुँदाखेरि चाहिँ उनले फाइदा उठाए। तर के अरे उसले त सर्वोच्च अदालतले त व्याख्या गरिदियो होइन। त्यही अस्थिर नहोस् 5 वर्षभित्रमा सरकार नगिरोस् भनेर राखेको हो नि त। त्यो त राखेपछि त्यो दुईटैलाई उसले व्यवस्था गरेर आफ्नो मनमानी गरे। त्यो मनमानी गर्छ भनेरै संविधानमा प्रावधान भएको। त्यो चाहिँ माधव नेपालले बचाएको हुनाले माधव नेपालको हिजोको जम्मै खत उनलाई म त्यति धेरै व्यक्तित्व भएको नेता लाग्दैन थियो कि। तपाईँकोमा कुरा गर्न आउँदाखेरि मैले पनि खासै त्यस्तो वास्ता राखिनँ कि। मान्छे चाकरी गर्न जान्छ यताउति सबै चिनेको। फेरि मभन्दा त यिनीहरू कान्छा भएकोले म त टिर्दा पनि टिर्दैन होइन। जान्दा पनि जान्दैन यिनीहरू अनि गर्दा पनि गर्दैन भन्छु कि। अब त्यो कागतालीले प्रधानमन्त्री भयो त के गर्ने, ज्ञान पनि हुनु पऱ्यो, बुद्धि हुनु पऱ्यो, सिप हुनु पऱ्यो होइन, आँट हुनु पऱ्यो। तर पनि यो बेलामा माधव नेपाल, रामकुमारी झाँक्री र उहाँहरूको ग्रुपले गरेको काम चाहिँ भयङ्कर ऐतिहासिक छ। यो हेर्दा सानो देखिन्छ। ओलीले चुनाव गरे भए धेरै कुराहरू छरपष्ट हुन्थ्यो, धेरै कुराहरू छरपष्ट हुन्थ्यो होइन। निकै कुराहरू चाहिँ छरपष्ट हुन्छ। अहिले कम्तीमा पनि स्थिरता छ। शेरबहादुरको सरकार छ, अलिकति भए पनि चुनौती छ। उनको त अब पहिलेदेखिकै देखेको खासमा उनी लायक त होइनन्। म त लायक कहिले पनि भन्दिनँ मेरै पार्टीको पहिला म काङ्ग्रेसमा हुँदाखेरि। तर ओलीले चाहिँ के अरे यो माधव र ओलीको जति पनि गल्तीलाई चाहिँ माधवले सच्चाइ दिएर वास्तवमा नेपालमा लोकतन्त्र अथवा के भन्छ यो कानुनको शासन, विधिको शासन, विधानको शासन, संविधानको शासन चाहिँ बचाइदिएकोले महान हो। तर यी दुईटाको सम्बन्ध चाहिँ मुख्य गरेर त्यो पुरानो हो के। माधव नेपाल के अरे अध्यक्ष के भन्छ महासचिव हुँदा धेरै समयसम्म भयो नि त। अब के अरे हाम्रो मनमोहनजी हुँदा पनि बुढो मान्छे सोझो मान्छे थिए अनि उनी अध्यक्ष हुँदा प्रधानमन्त्री हुँदा पनि सबै कुरा माधवजीको चल्थ्यो। माधवजी फेरि क्रियाशील पनि हो, निकै जान्ने पनि हो। त्यसले गर्दा माधव नेपालको अब हालिमुहाली हुँदाखेरि केपी ओली पनि त्यत्तिकै समकालीन होइन। अब आखिर उमेर पनि काम पनि सँगै गरेको नेता भएको हुनाले उहाँहरूको चाहिँ अब माधव नेपाल हाई हाई छ जताततै गर्दा अब केपी ओलीलाई चाहिँ उनले पेलेको जस्तो भयो नि त। हुन पनि हो, अब के भन्छ समकालीन पनि भयो, प्रतिस्पर्धी पनि भएको हुनाले थोरै पेल्ने नै भयो। त्यो चाहिँ जहाँसम्म लाग्छ इबी धेरै नै ठुलो इबी लिएर फेरि चुनाव पनि दुईटै लडेको हो होइन त। चुनाव लड्दाखेरि माधव हारेको हो। त्यसले गर्दाखेरि त्यो सायद त्यो तुस थियो। त्यस कारणले पनि ऊ अब एकले अर्कालाई व्यवहारहरू चाहिँ के त्यही एकले अर्कालाई देखि नसहने भएको हुनाले यो चाहिँ जुन के अरे नतिजा आयो त्यो चाहिँ ठिक थियो। धेरै कुरामा मान्छेहरूले भन्छ अहिले रुख चिन्ह र चुनाव के अरे सूर्य चिन्ह बाहेक जनताले चिन्दैन भन्छ के। नेपाली जनताहरूलाई म यहीँबाट आग्रह गर्छु, चुनाव चिन्ह भनेको चुनाव चिन्हको पछाडि लाग्यौँ भनेदेखि हामी डुब्छौँ। अहिले नै कहाँ कहाँ जानुपर्ने व्यवस्था गर्नु। रुख चिन्ह र सूर्य चिन्हले यो देश बन्नेवाला छैन। म रुख चिन्हमा बसेको मान्छे कुनै बेला जहाँसम्म लाग्छ माधव नेपालले 1 गर्यो भने केपी ओलीले 10 गरे। त्यस कारणले त्यस्तो भयो। न त माधव नेपाललाई पनि त अझै सूर्य चिन्हको त लोभ छ नि त। त्यहाँ पटक भन्छ म आउन तयार छु, गर्न तयार छु भनेर उनी त त्यो सहनै नसक्ने सीमा पार भएको हुनाले उनीहरू पार गरेर गए अब होइन। त्यसमा रामकुमारी झाँक्रीले धेरै ठुलो मद्दत गरेकोले अब मैले देखेको त युवाहरूमा मैले एउटा सपनाको युवा
नेपालमा युवा नेता कोही होस् आइदियोस्, युवाहरू आइदियोस् नेतृत्वमा भन्ने प्रार्थना गर्दाखेरि अहिले यो घटनाक्रमले रामकुमारी झाँक्रीलाई चाहिँ हिरो बनायो। म दलसम्म जनता समाजवादीको पार्टीको भए पनि मेरोमा पनि थुप्रो हिरोहरू छन् युवाहरू, तर यो घटनाक्रमले चाहिँ रामकुमारी ल्याएको हुनाले अब म त मैले भने यदि पर्यो भने मलाई त अब मेरो उमेरले पनि म त्यो सक्रिय राजनीति गर्ने पक्षमा छैन। तर रामकुमारी झाँक्रीलाई एकदम शुभकामना दिन्छु र माधव नेपालजीलाई धेरै धेरै बधाई। सक्यो भने त रामकुमारीलाई मौका मिल्यो भने म उनलाई भोट माग्नै पनि जान्छु। भोलिको नेपालको प्रधानमन्त्री या राष्ट्रपति हुने खालको मान्छे चाहिँ देखा पर्यो नि त। माधव एक्ज्याक्टली यो भन्दाखेरि माधव नेपालले चिमटे गरेर चाहिँ पछाडि धकेलेको के अरे केपी ओलीले त सिस्नु पानी मात्रै होइन कि तरवारले नै हानेको नि त। त्यो छ्याक नहानिकन मान्छे कहाँबाट त्यो घाइते नभएको हुँदैन नि। सिस्नु पानीले मात्रै त ऊ के अरे त्यो सूर्य चिन्ह छाड्दैन कि। सिस्नु पानी लगाएको मान्छे त भीम रावलहरू फर्किहाल्यो नि होइन, थुप्रै अब सबै फर्कियो नि। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ तरवारले नै हानेको जस्तो लाग्छ। राजनीति भनेको विचारले गरिन्छ के। विचार भनेको अहिलेको नेपाली परिप्रेक्ष्यमा हेर्ने भने लोकतन्त्र एक नम्बर हो के। लोकतन्त्र भनेको विधिले चल्छ होइन त। विधि भनेको के हो त उदाहरण विधिको कुन चाहिँ अस्त्र भन्दा संविधान हो नि त। लोकतन्त्र विधि र संविधान यो सम्बन्धित छ। अब त्यत्रो संविधानलाई भत्काउनु खोजेको छ ओलीले, त्यही संविधान भत्काउने पछि लाग्ने मान्छेहरू विचार ठिक छ त। उनीहरूको त लोकतन्त्रप्रति त उनीहरूको आस्था भएन नि। उनीहरूको आस्था के प्रति भयो भने सूर्य चिन्हप्रति र आफ्नो पदप्रति। म सम्भावित यो सूर्य चिन्हको हाकिम हुन्छु। ओली सूर्य चिन्हमै बसिराख्यो भने सिस्नु पानी खाए पनि ओली कति दिन बाँच्छ र। हामी अलिकति कान्छा पनि हौँ, हामी मध्येमा नै आउने हो भनेर यो 10 जना चाहिँ आए। मलाई जहाँसम्म लाग्छ सायद ठुलो भ्रम हो। र यिनीहरूको चाहिँ म प्रष्ट तपाईँहरू जो जानुभएको छ सुरेन्द्र पाण्डेजीहरू, भीमजीहरू, तपाईँहरू साथीहरू पनि हो, भाइहरू पनि हो। म त योगेशसँग अलिअलि त्यो त लठेप्रा बोली छ। योगेशलाई पनि मैले आशा राखेको थिएँ। गोकर्णको त अङ्ग्रेजी थाहा सुनेदेखि नै म काबु भइसकेको। घनश्यामको त्यो कृषि मन्त्री हुँदाखेरि बोली चाहिँ मिठो, काम चाहिँ एउटा कन्सल्टेन्टको जस्तो मन्त्री देखेपछि तिनलाई पनि मैले पत्याउन छोडेको। भीमराव त हामी ऊ त युएनको भलन्टियर, म त युएनको एक्सपर्ट होइन। अब हामी ब्याकग्राउन्ड नै हेर्दाखेरि होइन, यिनले पिएचडी गरे, यिनी राजनीतिमा लागे, एमालेमा लागे, एमालेमा अब जनताले पत्यायो। खास त्यस्तो कुनै अब शब्द जाली हुन्, अलिअलि यसो लेखपढ गर्न जान्दछन्। अनि त्यो एमसिसीको विरोध गरेर अनि के गर्दाखेरि अब ओलीलाई चुनौती दियो भनेदेखि मेरै हो अध्यक्ष, म उपाध्यक्ष भएकोले उसले स्वत अध्यक्षमा लड्नुको लागि आफ्नो चुरीफुरी देखाएको हो होइन। र त्यसरी देखाउँदाखेरि चाहिँ यस्तो भयो कि अब माधव नेपालतिरलाई समर्थन गरेर ओलीको विरोध गर्दाखेरि अब आफै नै सकिए कि चाहिँ सन्तुलनमा बसेर धेरै ठुल्ठुलो विरोध नगर्नुपर्ने। तर यति धेरै खुङखार विरोध गरेर फेरि ल म त यहीँ नै बस्ने भएँ भनेर चुपचाप आउनु भनेको त माधव नेपालहरू नगएको भए पनि उनीहरू पनि आएको भएदेखि ठिकै हुन्थ्यो। तर ओलीको विरोध गरेर माधवको चाहिँ प्रशंसा गर्दाखेरि त उनीहरू माधवले आँट गरेर बनाए गए। अब यिनीहरू आँट नगर्ने हुत्तिहारा भनौँ न, डर छेरुवाहरू डरपोकहरूले त चुनाव चिन्ह मात्रै रहेछ, विचार त रहेनछ होइन। सिस्नु पानी मात्रै होइन, पाखा लगाएर कति गरिसकेको मान्छेले। त्यस कारणले गर्दाखेरि भीम रावलजी जस्तो मेरो विचारमा म चाहिँ उनको भोटर भइदिए त म त कुरिहाल्ने थिएँ। शाखा सन्तानसम्म दिन जस्तो लाग्छ होइन। त्यो भयो। त्यसपछि अब घनश्याम भुषाल कृषि मन्त्री हुँदाखेरि म पनि हामी होसिएर गयौँ साथीहरूसँग। ओहो यो राम्रै मान्छे आएछ भनेर त उसको त्यो मन्त्रीको क्वार्टरमा गएर त किताबको थेली पहिला कन्सल्टेन्सी गर्थ्यो। कृषिको त कुरै गर्दैन। हामी त्यहाँ 9 जना बसिरहेको छौँ, 1.5 घन्टा हुन सक्यो। ल अब मेरो टाइम छैन भन्छ। म त
कपरे म भएदेखि हामी जस्तो मान्छे त्यहाँ सबै विज्ञ गएको छौँ ल है साथी हो के भनेर चाहिँ एकदम राम्रो गर्नुपर्नेमा फोनमा पञ्चायतको मन्त्री भन्दा पनि गइभर होइन, जबकि त्यत्रो विषय नै अर्थतन्त्रको त कृषि हो आधार। त्यस कारण मैले देखेँ यो मान्छे कन्सल्टेन्ट हो, शब्दजाली हो, अब जात त नभनौँ होइन, अब नेपाली भाषी हुन् होइन, त्यसले गर्दाखेरि शब्दजाल गर्न आउँछ। कम भनेको 0 छ देखेँ कि मैले। अब कृषिको काम हेर्दाखेरि किसानको छोरा मात्रै होला कि हलो नजोतेको बाहुनको छोराले जोत्ने कुरा आएन। माधव नेपाललाई साथ नदिने नै यिनीहरू विचार शून्य, लोभको पराकाष्ठ, सूर्य चिन्हको लोभ होइन, अनि लोकतान्त्रिक विचारबाट स्खलित मात्रै होइन कि त्यो बोल्ने एउटा, व्यवहार गर्ने अर्को त ठ्याक्कै यहीँ देखियो नि। किनभने माधव नेपालले त्यत्रो पार्टी बनाइसके साथी हो। अब जेसुकै होस्, अब यो यतापट्टि जाउँ, हामीले विद्रोह गऱ्यौँ भए हुन्छ नभए हुँदैन, के फरक पर्छ भनेर यतापट्टि लाग्यो भए वास्तवमा माधव नेपालको पक्षमा अहिले यसो हेर्दाखेरि त निकै लहर चलेको छ। केपी ओलीको त्यो के भन्छ श्रृङ्खलाहरू हुन्छ नि त, फटाइको श्रृङ्खलाहरू धेरै पो श्रृङ्खला छ त, बढी चुनावमा आउँदा पो थाहा हुन्छ त। श्रृङ्खलाबद्ध फटाइहरू राम्रो कुरा के छ र? केवल त्यो उपेन्द्रहरूले उताबाट ढुङ्गा हान्दा, राजेन्द्र महतोहरूले हान्दाखेरि भनेर उसले त्यो ढुङ्गा सहेको पनि होइन कि, समयले मात्रै सहेर गएर त्यो आफै आएको हो। त्यसलाई क्यास गरेर मिल्छ र? गरेको एउटा काम छ र मैले भन्छु, म त भन्छु सङ्घीयतालाई फेल गर्नु खोजेको यिनकै गलत व्यवस्था। अष्टलक्ष्मी त अब अमृत बोहराहरूले त्यस बेला हुइममा आएको एउटा लाइनमा बसेको, चिनीको लाइनमा बसेको नेत्री हुन्। उनले त्यो मन्त्रीको लागि बसेको, मन्त्री पाएपछि गई हो। उनको म धेरै टिप्पणी गर्दिनँ। उनको जो ज्ञान बुद्धि विवेक, अब त्यो लामो समयसम्म अलिअलि लाठी मुङ्ग्री खाँदै जेल खाँदै पनि लाइनमा बस्दाखेरि केही हुन्छ कि भनेर गएको, देश बनाइन्छ भनेर गएको होइन। राष्ट्रपति विद्या र उनमा खास फरक पर्छ जस्तो लाग्दैन। विद्याको ज्ञान त मैले राष्ट्रपतिको बेइज्जत गर्नु हुँदैन, त्यो गरिमामय पद हो, गरिमामय त नै सेवा दिने पद हो। तर ज्ञान भएको यिनी दुवै बराबरी, खास केही फरक पर्दैन थियो। ज्ञान हुनु पऱ्यो नि, विद्वता हुनु पऱ्यो, विज्ञान प्रविधि लोकतन्त्र होइन, अनि त्यसपछि लोकतान्त्रिक अर्थ राजनीतिको बारेमा ज्ञान हुनु पऱ्यो। बिचराहरू होइन, गृहिणीहरू, अमृतजीको परिवार हो, परिवार मतलब उनीहरूलाई कुनै दोष छैन, दिँदाखेरि हुन्थ्यो तर उहाँहरूभन्दा बेटर हुन्थ्यो कि, अथवा त्यो पोस्टमा चाहिँ गाह्रो हुन्थ्यो कि भन्छु म चाहिँ। क्रान्ति गरेर योगदानको लागि दोसल्ला उडाइदिने एउटा ठुलो घरमा चाहिँ राम्रो सुविधायुक्त बरु चाहिँ के अरे सेवा दिने 10-15 जना सेवकहरू राखेर, सहयोगी राखेर चाहिँ पूजनीय चाहिँ होला क्रान्तिको लागि। तर यो मन्त्री चलाउनु, कार्यकारी चलाउनु उहाँहरू हुँदै होइन, यस्तैले त बिगार्छ त, ज्ञान त छैन। गोकर्णको अङ्ग्रेजी देखेपछि मलाई अब काम त बिजुलीको सुरुमा गरेको थियो, तर ऊभन्दा राम्रो काम गर्ने त जनार्दन निस्कियो। ऊभन्दा राम्रो अब जनार्दनको कारणले कुलमा निस्क्यो होइन। त्यस कारणले गोकर्णको त्यो अङ्ग्रेजी कहाँ गएर बोलेको त्यस्तो पनि नेता हुन्छ, कुरै नगरौँ। गोकर्ण यसो हेर्दाखेरि ह्यान्डसम जस्तो छ, एकदम त्यो कता गरी हिँडेको त्यो सानो एउटा बलेसीको पानी हो, कुनै विद्युत छैन, छँदै छैन। मैले घनश्यामको त झन्झरो बलेसीको पानी हो। घनश्याम भीम रावलको डाक्टर लेख्छन् गर्छन्, न व्यक्तिगत व्यक्तित्व छ, बोलीमा ठिकै छ। त्यो एक्सेप्टेबल नेताको जुन क्यारेक्टर त छँदै छैन। योगेश बेचाराको बोली नै त लठेप्रा छ, त्यो एक्सेप्टेबल हुँदैन। उनी मैले देखेको मेरो विश्लेषणमा त उनी मन्त्रीसम्म चाहिँ भयो, युवा हुन्, विद्यार्थीको उसमा, तर विचार शून्य छ। विचार हो मैले चाहिँ एक्सपेक्ट गरेँ भए यसपालि रामकुमारी र योगेशको भए निकै राम्रो हुन्थ्यो क्या। उनीहरूले चाहिँ स्ट्यान्ड लिएर रामकुमारीले जस्तो यो हुँदैन, यो चाहिँ साँच्चैको गलत हो भनेर कराउनु पर्ने थियो कि, त्यो चाहिँ त्यो स्ट्यान्ड लिनै सकेन। त्यस कारणले उनको त त्यो पहिल्यै आफ्नै कमजोरीहरू छ होइन, आफ्नो त्यो बोलीको टर्म नै उहाँको जिब्रोमा समस्या छ। त्योभन्दा त उसको ओलीको धेरै राम्रो छ नि, अङ्ग्रेजी कति राम्रो छ। अहिलेको नेतृत्वमा अङ्ग्रेजीमा सबभन्दा राम्रो चाहिँ ओलीको छ। ठुलो नेतृत्वमा चाहिने कुरा भाषा हो नि त,
दुनियाँसँग कम्युनिकेट गर्नु पऱ्यो नि, उसले गर्ने त होइन नि, बोल्ने हो नि त, बोलिदिने हो, राम्रो बोल्नु पऱ्यो नि त। म मन पराउने मान्छे हो, त्यो मान्छेले अर्थमन्त्री हुँदाखेरि बजेटको प्रस्तुति गरेको तर यो लोभले फेरि सुरेन्द्रको अब विज्ञान प्रविधि भनौँ लोकतान्त्रिक अर्थ राजनीतिको ज्ञान मैले पूर्ण देख्दिनँ कि जिब्रो अब जातैले पाएको जिब्रो त हुने नै भयो, जिब्रो राम्रो छ होइन। तर यो तुलना गर्दाखेरि यिनीहरू मध्येमा थोरै चाहिँ सुरेन्द्रको हो कि जस्तो लाग्छ। तर यो चुनाव चिन्हको पछाडि लाग्ने र त्यो सिस्नु पानी गर्दा पनि जदुहरू भने मान्छेमा विचार शून्य नै हो। म चाहिँ ब्राह्मणवादको कस्तो छ भने फेरि उनी मान्छे हुन् नि, जस्तो जे बाबुआमाले सिकायो त्यो जान्यो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्ने हो। हाम्रो समाजमा म त अब अर्को जातको मान्छे, सानो जातको मान्छे होइन। अहिले पनि नेपालमा म त अब काकतालीले धनी पनि भएँ, धनीहरूसँग भेट्छु, तर ठ्याक्कै त्यहाँ उनीहरूको व्यवहार थाहा पाइहाल्छु। पढ्ने त म जति पढेकै छैनन्, सबै हेर्छु, त्यो पढ्नेहरूको माध्यममा उनले मलाई व्यवहार गरेको ट्याक्क चिनिहाल्छु होइन। राजनीतिमा पनि लागेँ, उनीहरूभन्दा जान्दछु, गरेको पनि धेरै छु। ठ्याक्क त्यो पार्टीमा गएर हेर्दाखेरि ट्याक्कै जात छुट्टिन्छ 100%। उनीहरूको जुन छ नि त्यो जुन छ नि पूर्वाग्रह भन्छ नि, अब तपाईँ कुनै एउटा लिम्बूसँग बस्नु भएको होला, राईसँग बस्नु भएको छ भने त्यो राई र लिम्बूको बिचमा त, अथवा बाहुन र राईहरू अथवा क्षेत्रीय राईहरू क्षेत्रीय लिम्बूहरू बस्दाखेरि त द्वन्द्व भइरहन्छ। द्वन्द्व हुँदाखेरि के हुन्छ भने त्यो पुर्ख्यौली हुन्छ नि त, के भन्छ दुश्मनी भन्दा पनि तुस भन्छ नि त्यसलाई, के भन्छ त्यसलाई तिक्तता, त्यो त बाँचिरहेछ। त्यसमा चाहिँ नेपालमा दुईवटा कुरा, 7 सालको के अरे राणा पक्षको होइन अब खसारीहरू, अनि त्यसपछि काङ्ग्रेस पक्षको के भन्छ जनजातिहरू, द्वन्द्व भयो नि त। त्यसपछि यो माओवादी आएपछि पनि ठ्याक्कै त्यही नै भयो कि माओवादी राजावादीहरू चाहिँ धेरै खसारे भयो होइन, राजाले चलाएको। अनि जनजातिले र दलितले चाहिँ फेरि त्यसो गर्दाखेरि के भयो त, खसारेहरूलाई बढी चोट परेकोले त जम्मै बाहुनहरूले त प्रायः जसो बाबुराम र प्रचण्डलाई त तुरुन्तै मार्नुपर्छ भन्छ नि त, किनभने दुःख धेरै भयो नि त त्यस बेला। त्यो किनभने त्यो शासनमा चाहिँ उनीहरूले हालिमाली गरेकोले खासमा चाहिँ त्यो प्रवृत्तिको विरुद्ध लडेको हो, मान्छेको विरुद्ध लडेको होइन। त्यसो गर्दाखेरि दुःख पाउने, दुःख पाए। अब दुःख भन्दाखेरि के, सबैले दुःख त सबैले पाए, तर बढी चोट चाहिँ त्यसरी पऱ्यो क्या। अनि अहिले यिनीहरूको प्रवृत्ति हेर्दाखेरि मलाई र अरूलाई गरेको पनि प्रवृत्ति ठ्याक्कै छुट्टिन्छ। किनभने अहिले हाम्रो बसाइ हेर्दा पो समावेशी देखिन्छ, तर अझै पनि समावेशी यो हाम्रो मात्रै संसारव्यापी नै यस्तो मानवीय चरित्र हो नि त। को कुन ठाउँको होइन, भूगोलको जातको रङको भन्ने हुन्छ नि, यहाँ चाहिँ त्यो अझै मिसिनु सकेको छैन। दलहरूमा त ठ्याक्कै समावेशी हुनुपर्छ भने यही कारण हो, मिसाउँदै लगेर टाइम लाग्छ नि त। पञ्चायतले राम्रो मिसाउँदै लगेको भएदेखि हुन्थ्यो, तर लोकतन्त्रमा के अरे लोकतान्त्रिक व्यवस्था गरेर, तर त्यो पनि भएन। काङ्ग्रेस र एमाले मिसाउनु पर्ने मिसिएनन्। अनि किन मिसिएनन् भन्दाखेरि त्यो त अब जान्दैन, यिनीहरू कहाँ जान्दछन्, नजानेर राखेर हुन्छ भन्ने भयो कि। नजान्ने त कोही पनि छैन, समय दिनु पर्दो रहेछ, सिकाउनु पर्दो रहेछ, समावेशी गरेर लानु पर्दो रहेछ। त्यस कारणले पनि अहिले त्यो विरोधाभास भएकोले यी मध्यमार्गीहरूको चरित्र यिनले समावेशी गर्ला भन्ने र यिनले राम्रो गर्ला भन्ने त मलाई चाहिँ मेरो व्यक्तिगत विश्लेषण हो। राम्रो पनि गर्न सक्ला, भोलि त एउटा घटना नै हो। तर यो मध्यमार्गीहरूले चाहिँ अब नेपालीहरूले भोट दिन्छन् जस्तो लाग्दैन। त्यो त धुर्ताइ त पराकाष्ठ भयो नि। लोभ कतिसम्मलाई त्यत्रो सिस्नु पानी लगाएर खेदिरहेको छ है। त्यही पनि हजुर आएँ, मेरो त सूर्य चिन्ह हो, सूर्य चिन्ह म छाड्न सक्दिनँ प्रभु। नटेक्ने त कुरै हान्ने नि, कसरी नटेक्ने, अब नटेक्ने त कुरै हान्ने नि, खेदेकै हो नि त। अब कारबाही नै गरेछ भनेपछि होइन, त्यो त आज भन्दैन नि, भोलि निस्किन्छ नि। आज भन्दैन, आज भन्नु मिलेन, किनभने ओलीलाई धरापमा पऱ्यो नि त। अब माधवले बनाउनै सक्दैन पार्टी भन्ने थियो नि त। जुन दिन बन्यो ओलीको अनुहार त फुङ्गो उडेको छ नि त। हेर्नु त अहिले पहिला टक्क प्रधानमन्त्री हुँदाखेरि क्या चिल्लो देखिन्थ्यो, अहिले तपाईँको उनको अनुहार हरेक टेलिभिजनमा अन्तर्वार्ता के अरे उसमा पनि फुङ्गो उडेको छ भने होस उड्न थाल्यो नि त।
भोलि चुनावमा अहिले पनि 2/3 ल्याउँछौँ 150 सिट ल्याउँछ भने ल्याएको राम्रो, ल्यायो भने त्यो त जनताले दिने हो होइन। तर मलाई जहाँसम्म लाग्छ उनको होस हवास उडेको छ। अब यति बेला पनि त्यो 2 जना व्यक्ति मध्यमार्गीहरू छन् र उनीहरूलाई के विश्वास भने अब भोलि यिनीहरूले चुनाव एक्लै लड्नै सक्दैनन्, हामी कहाँ आउने हुन्, अनि हामीले चाहिँ ल गठबन्धन गरौँ कामरेड भनेर भन्ला। तर मलाई जहाँसम्म लाग्छ माओवादी र माधव मात्रै मिल्यो भने पनि ओली त सखाप हुन्छ जस्तो लाग्छ। प्रत्यक्ष निर्वाचनमा चाहिँ ओली एमाले 0 हुनुपर्ने हो मेरो विचारमा, 0 हुनुपर्ने। समानुपातिकमा उनको बढीमा 10 सिट त्यो होला, किनभने त्यहाँ तलको सुकुल गुन्डाहरू त छ नि त, त्यो खाने अब कर्मचारी छ, ताउता गर्दाखेरि भोट त आउँछ तर जित्दैनन् के। अब के अरे काङ्ग्रेस माओवादी एमाले मिल्यो भने चाहिँ त जसपा पनि 0 हुन्छ, राजपा त 0 हुन्छ हैन, कुरै आउँदैन। समानुपातिकमा अलिअलि आउला। फेरि काङ्ग्रेस र जसपा मिल्यो भने पनि फेरि के अरे के भन्छ 2/3 बहुमत आउन सक्छ। काङ्ग्रेस माओवादी र माधववादी मिल्यो भने 2/3 आइने। माधव नेपालको सामर्थ्य चाहिँ केपी ओलीलाई हराउनलाई 100% छ। यदि भोलि गएर माधवलाई चाहिँ ओलीको समूहले समाप्त गर्ने जस्तो सङ्केत आयो भने माधवले समाप्त गर्छ, किनभने भन्नु सकिँदैन। अहिलेको यो काङ्ग्रेसले पनि अहङ्कार गर्यो भने काङ्ग्रेसलाई पनि गाह्रो हुन्छ। के अरे माओवादी र जसपा मिल्यो भने 1 नम्बर पार्टी बन्न सक्छ, किनभने काङ्ग्रेसै बन्नु जरुरी छैन कि। अब काङ्ग्रेसपट्टि पनि मान्छेले त्यति साह्रो छैनन्, फेरि ती पनि एकले अर्कालाई हराउने छ नि त। त्यस कारणले मैले देखेको चाहिँ यो 3टा जसपा माओवादी र माधवहरू मिल्यो भने पनि बहुमत ल्याउन सक्छ, अथवा ठुलो पार्टी लार्ज पार्टी, बहुमत होइन बहुमतदेखि लार्ज पार्टी हुनसक्छ। यो 4 पार्टी मिल्यो भने 2/3 ल्याउँछ होइन। यतापट्टि ओली एमाले र राजपा 0 हुन्छ होइन। यो चाहिँ धर्मवादीहरू छ नि, म चाहिँ अचम्म लाग्छ नेपालमा यो धर्मको कुरा गर्छ। म त धर्म विरोधी हो, विज्ञानको समर्थक हो। सबै धर्मको अभ्यास गरेपछि मलाई लाग्यो यो चाहिँ जसले धर्मको कुरा गर्छ नि त्यो चाहिँ धर्मै नबुझेको मान्छेले हो। अब क्रिस्चियन धर्म अब मान्नेहरू त कति छ र अहिले 4-5% पनि छैन नि। के अरे मन्दिरहरू 10 लाख छ भने चर्चहरू 10,000 होला, के हुन्छ? 10 लाख त मन्दिरै होला नि होइन। एउटै वार्डमा 10-20 वटा 30 वटा मन्दिर भएपछि कति हुन्छ? लाखभन्दा बढी मन्दिर छन् होइन र। त्यस कारणले गर्दा अब चर्चहरू त अहिले कति नै होला, 10,000 पनि छैन नि, मस्जिद पनि 1,000 पनि छैन। त्यस कारणले अर्को कुरो धर्मले पैसा दिएर राजनीति गर्नलाई गाह्रो छ। मैले त खै म राजनीति गरेको मैले त 50 वर्ष भइसक्यो, 40 वर्ष त चुनावै लडिसकेँ। कसैले हो हाम्रो क्रिस्चियनलाई पनि तपाईँहरूले रक्षा गर्नुहुन्छ भने भोट दिन्छु भन्नेसम्म आएको छ। तर त्यो पैसा त अमेरिकाले अथवा अमेरिकामा कहाँ क्रिस्चियन छन् र, युरोपमा कहाँ क्रिस्चियन छन् र, कोही छन् अलिअलि देला। तर त्यो राजनीतिलाई प्रभावै पारेर राष्ट्रकै त्यो लड्ने जमाना गयो कि अहिले छैन। धेरै देशमा द्वन्द्वात्मक छ। त्यस कारणले त्यो नेपालीहरू त्यो के भन्छ नि, नाच्न जान्दैन आँगन टेढो भनेर चाहिँ त्यो लाउने मात्रै हो। कसैलाई पनि हाम्रै पार्टीलाई पनि त बाबुरामलाई क्रिस्चियनहरूले थुप्रो समूहमा बोलाए, मलाई नै बोलाउँछ चुनावको पालामा। हरेक चुनाव क्षेत्रमा अलिअलि क्रिस्चियन त छ, अलिअलि मुस्लिम छ, उहाँ मुस्लिम समुदाय छ, दलित समुदाय छ, क्रिस्चियन समुदाय छ भन्ने हो। त्यो त ठुलो कुरै होइन नि, त्यो चाहिँ एउटा कल्पना हो। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।